नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईहरुलाई यो भिडियोमा हामीले भुलिसकेको टिकटक आइडीलाई, टिकटक एकाउन्टलाई कसरी रिकभर गर्ने, कसरी फिर्ता ल्याउने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। हामीले आफ्नो भुलिसकेको आइडी रिकभर गर्नको लागि सबभन्दा पहिला हामीले प्ले स्टोरबाट टिकटक एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, टिकटक एप्स सर्च गर्नुहोला, त्यसपछि इन्स्टलको अप्सन देखाउँछ, इन्स्टल गर्नुहोला। तपाईहरुसँग टिकटक एप्स छैन भने इन्स्टल गर्नुहोला। यदि छ भने पनि म तपाईहरुलाई त्यही टिकटक एप्समा गएर कसरी हामीले भुलिसकेको एकाउन्टलाई, आइडीलाई कसरी फिर्ता ल्याउने, त्यही आइडीलाई कसरी लगइन गर्ने भनेर म तपाईहरुलाई सिकाउँदै छु। अब हामीले त्यहाँ इन्स्टलमा क्लिक गरिसकेपछि टिकटक एपलाई फ्रीमा डाउनलोड गर्न सक्छौं प्ले स्टोरबाट डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। मेरो इन्स्टल भइरहेको छ। अब इन्स्टल भइसकेपछि तपाईहरुले त्यो हामीले भुलेको आइडीलाई कसरी फिर्ता ल्याउने, कसरी फेरि त्यही आइडी क्रिएट गर्ने भनेर म तपाईहरुलाई यो भिडियोमा सिकाउँदै छु। र अब हाम्रो यहाँ इन्स्टल हुनका लागि हामीले इन्स्टलमा क्लिक गरेका छौं। अब यो इन्स्टल हुँदैछ, केही समय लिन्छ। केही समय लिइसकेपछि हाम्रो यहाँ हेर्नु होला इन्स्टल भइसकेको छ। अब हामी ब्याक जाउँ, ब्याकग्राउन्डमा गएर खोलौँ यो एप्सलाई। ब्याकग्राउन्डमा गएर हामी अब त्यो इन्स्टल भइसकेको टिकटक एप्समा क्लिक गरौँ। यहाँ देख्नु होला, म तपाईहरुलाई देखाउँदै छु। यो हेर्नु होला, यो टिकटक एप्स इन्स्टल भइसकेको छ। यसमा क्लिक गर्नु होला। क्लिक गरेर यो टिकटक एप्सलाई तपाईहरुले ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ तपाईहरुले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एग्री एन्ड कन्टिन्यू। यो एग्री एन्ड कन्टिन्यूमा तपाईहरुले क्लिक गरिदिनु होला। यसरी यहाँ एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि अब हामीलाई अर्को अप्सन आउँछ, चुज योर इन्ट्रेस्ट भनेको छ। तपाईहरु केमा रुचि राख्नुहुन्छ। यहाँ धेरैवटा क्याटेगोरी छ। तपाईहरु टिकटक आइडी के को लागि चलाउँदै हुनुहुन्छ भनेर धेरै अप्सन छ। यी मध्ये म इन्टरटेनमेन्टको लागि युज गर्छु, मतलब म केही मनोरञ्जनको लागि युज गर्छु भने म इन्टरटेनमेन्टमा छान्छु। तपाईहरु केमा छान्न चाहनुहुन्छ, यहाँबाट केमा रुचि रहनुहुन्छ त्यसैलाई छान्न सक्नुहुन्छ। र मैले इन्टरटेनमेन्टमा छाने। त्यसपछि यहाँ नेक्स्टको अप्सन आउँछ। एउटामा छान्नु होला, एउटामा क्लिक गरिसकेपछि नेक्स्टको अप्सन आउँछ। त्यो नेक्स्टको अप्सनमा तपाईहरुले क्लिक गर्नु होला। अब नेक्स्टमा क्लिक गरिसकेपछि स्टार्ट वाचिङ भनेर यहाँ देखाउँछ। यो स्टार्ट वाचिङमा क्लिक गर्नुभयो भने तपाईहरुले अब यहाँनेरि टिकटकमा अरूले अपलोड गरेका, यहाँबाट स्वाइप अप गरेर अरूले अपलोड गरेको भिडियोहरू हेर्न सक्नुहुनेछ। यसरी सारेर स्वाइप अप गरेर। तर आफ्नै टिकटक एकाउन्टमा आफ्नै आइडी बनाएर आफ्नै भिडियो हाल्नका लागि एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि यो प्रोफाइलमा जान्छौँ। प्रोफाइलमा गइसकेपछि यहाँ हेर्नु होला हाम्रो आइडी छैन, किनकि हामीले आइडी भुलिसकेका छौँ। अब भुलिसकेको आइडीलाई रिकभर गर्छौँ। त्यसको लागि प्रोफाइलमा गइसकेपछि यहाँ साइन अप भन्ने अप्सन आउँछ। त्यो साइन अप भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब साइन अपमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनेरि फोन नम्बरको अप्सन देख्नुहुन्छ। यो फोन नम्बर तपाईहरुकै हो भने क्लिक गर्नु होला, होइन भने यहाँनेरि नन अफ द एबभ भन्ने छ, यो ठाउँमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनेरि फोन नम्बर राख्ने अप्सन आउँछ। यहाँबाट फोन नम्बर राख्नु होला। तपाईले पहिला जुन फोन नम्बरबाट आइडी बनाउनु भएको थियो त्यही फोन नम्बरलाई यहाँनेरि राख्नु होला। मैले यहाँनेरि फोन नम्बर राख्दै छु। अब पहिल्यै बनाएको आइडी त्यही फोन नम्बरलाई तपाईहरुले यहाँनेरि राख्नु होला। राखिसकेपछि तपाईहरुले अब यहाँनेरि अर्को अप्सन देख्न सक्नुहुनेछ, कन्ट्री कोडको। यहाँबाट तपाईले कन्ट्री छान्नु पर्ने हुन्छ, कुन कन्ट्री हुनुहुन्छ त्यो कन्ट्री छान्नु होला तपाईले यहाँबाट। त्यो ठाउँमा क्लिक गरिसकेपछि यहाँबाट कन्ट्री सो हुन्छ, कन्ट्री देखाउँछ। म यहाँबाट नेपालमा छु भने अब म नेपालको कन्ट्री छान्छु। यहाँबाट म यहाँ नेपाललाई छान्छु। त्यो नेपालमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईहरु जुन देशमा हुनुहुन्छ त्यसैमा क्लिक लगाउनु होला। नेपालमा भएकोले म नेपालमा क्लिक लगाउँछु। त्यसपछि यहाँ आइसकेको छ। अब सेन्ड कोड भन्ने अप्सन आउँछ। यो सेन्ड कोडमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुलाई ओटिपी कोड पठाउँछ। सेन्ड कोडमा क्लिक गरिसकेपछि यहाँ हेर्नु होला, अब तपाईलाई यहाँ भेरिफाईको लागि केही अप्सन आयो। तपाईहरुले अब यहाँ के गर्नुपर्ने हुन्छ भने यो अप्सनलाई तपाईले घिसारेर चिसारेर अर्को त्यस्तै खालको अप्सन छ यहाँ माथि, यो माथिसम्म ल्याएर त्यसलाई तपाईहरुले छोडिदिनु पर्ने हुन्छ। यसरी यहाँ घिसारेर यो मिलेन फेरि ट्राई गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि पनि ट्राई गर्नु होला। यसरी त्यो बराबर ल्याएर छोडिदिनु होला। यो मिलिसकेको छ। त्यसो गर्दा पनि मिलेन भने तपाईले रिफ्रेस गरेर गर्न सक्नुहुनेछ। त्यति गरिसकेपछि तपाईलाई ओटिपी कोड आउँछ। यसरी ओटिपी कोड राख्नु होला। ओटिपी कोड आउँछ मोबाइल नम्बरमा। त्यसपछि राखेर ओकेमा यहाँनेरि क्लिक गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि यहाँबाट एलाउमा क्लिक गरिदिनु होला। अब एलाउमा क्लिक गरिसकेपछि तपाईहरुको आइडी पनि क्रिएट भइसकेको छ। यहाँ तपाईहरुले देख्दै हुनुहुन्छ। अब म प्रोफाइलमा गएर तपाईहरुलाई देखाउँछु। यहाँबाट तपाईहरुले यो क्लोज गर्न सक्नुहुनेछ। क्लोज गरिसकेपछि अब यो प्रोफाइलमा गयौँ भने हामीले आइडी क्रिएट गरिसकेका छौँ, अथवा पहिले भुलेको आइडीलाई रिकभर गरिसकेका छौँ। यहाँ हेर्नु होला, यो मेरो आइडी रहेको थियो पहिल्यै। यो आइडी मैले भुलेको थियो भने फेरि मैले लगइन गरेको छु। अब यो
पेन्सिलको अप्सनमा क्लिक गरेर तपाईँले यसको नाम चेन्ज गर्न सक्नुहुनेछ। यहाँ युजर नेममा आफ्नो इच्छाले लगाउन सक्नुहुनेछ। तपाईँले के नाम राख्न चाहनुहुन्छ यहाँबाट तपाईँले नाम राख्न सक्नुहुनेछ। म यहाँ नाम राखेर तपाईँहरूलाई एक्जाम्पलको लागि देखाउँदैछु। म सन्दीप लेखेँ यहाँनिर। अब यहाँनिर तपाईँले नाम लेख्दाखेरि स्पेस नहालिकन नाम लेख्नुपर्ने हुन्छ। स्पेस हालेर हामीले नाम लेख्यौँ भने यहाँनिर युजर नेम बन्दैन तपाईँहरूको, त्यही भएर स्पेस नहालिराख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले एउटा काम गर्न सक्नुहुन्छ। यसरी लेखेर माझमा अन्डरस्कोर तपाईँले यो लगाउन सक्नुहुन्छ। यो मैले अब यहाँनिर सन्दीप लेख्छु। यहाँ सन्दीप लेखेर अन्डरस्कोर लगाएँ भने अब म स्पेस दिए जस्तै हाम्रो हुन्छ। यसरी अन्डरस्कोर लगाइसकेपछि अब हाम्रो थर पनि हामीले लेख्न सक्छौँ छुट्टै छुट्टै। यहाँनिर अब अन्डरस्कोर लगाएर म ढुङ्गाना लेख्छु। यति ढुङ्गाना लेखिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ। यहाँनिर अझै आइडी बनिसकेको छैन युजर नेम, त्यसको लागि हामी थपिदिन्छौँ 2022 2022। त्यति गरिसकेपछि यो हरियो साइन, यो ग्रिन टिक लागिसकेको छ। अब युजर नेम ओके भइसकेको छ। त्यसको लागि अब सेभको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सेट युजर नेममा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि हाम्रो युजर नेम पनि सेट भइसकेको छ। अब हामीले यहाँनिर देख्न सक्छौँ युजर नेम हाम्रो चेन्ज भइसकेको छ। अब युजर नेम पनि चेन्ज भयो। अब हामी यसरी यो पिक्चरलाई पनि चेन्ज गर्न चाह्यौँ भने यो पिक्चरमा पनि यो एडिट प्रोफाइलमा क्लिक गरेर हामीले त्यो पिक्चरलाई पनि चेन्ज गर्न सक्छौँ। यहाँ चेन्ज फोटो भनेको छ, यो ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिरबाट एलाउमा क्लिक गरिदिनु होला। एलाउमा क्लिक गरेर तपाईँले यहाँबाट आफ्नो फोटो छान्नु होला। मोबाइलमा रहेको, ग्यालेरीमा रहेको मैले छाने। त्यसपछि यो नेक्स्ट, यो सेभको अप्सनमा क्लिक गरिदिनु होला। फोटो छानेर सेभमा क्लिक गरिसकेपछि तपाईँहरूको फोटो चाहिँ डाइरेक्ट सेभ हुन्छ। यहाँनिर हेर्नुहोला चेन्ज भइसकेको छ। यस्तो प्रकारले हामीले टिकटकमा भुलेको आइडीलाई फेरि पनि फिर्ता ल्याउन सक्छौँ, रिकभर गर्न सक्छौँ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।